प्रथम लागो तो चरण को धन्य छुड़ायो छिने लाल कितने लाल एड़िया मेरे जीव की ही जीवन इन पाँव तले पड़ी रहूं धनी नजर खुलवा तुने पलनवालो निरखु नेत्रे मेरे जीव की यही जीवन मैं बाहर निकसूं ढूंढ के काढूं साथ मोक श्री धाम धनिय ने इनके पकड़ाए हाथ मोक श्री धाम धनिय ने इनके पकड़ाए हाथ तो यह मेहनत मोको करना जरूर तिस वास्ते साथ के आगे चर्चा का चलावे पुर तिस वास्ते साथ के आगे चर्चा का चलावे पुर सच्चिदानंद धाम धरी की श्री कृष्ण प्रणामी धर्म में एक महीना व्यापी यो पर्व हो श्रीमद् वितक चर्चा साउन को महीना अत्यन्तै पवित्र महीना हो यो पर्छ किनकि कुनै विषयलाई सुन्दैछौँ भने त्यसको पृष्ठभूमिमा आफूलाई नराखेसम्म विषय वस्तु बोधगम्य हुन सक्दैन त्यसैले नवानगर जामनगर हल्लारदेश जे भने पनि नाम एउटै हो जसलाई हामी नौतनपुरी धामको नामले वर्तमानमा चिन्न थालेका छौँ र चिन्ने गर्छौँ जब देवचन्द्रजी महाराज साधना गर्दै गर्दै अगाडि बढ्नु भयो उमरकोटदेखि भुजनगरदेखि नवानगर निरन्तर 14 वर्ष भागवत श्रवण गरे पछाडि परमात्माले दर्शन दिनुभयो र तारतमलाई फैलाएर ब्रह्मात्माको जागने गर्ने जिम्मेवारी पनि दिनुभयो त्यसैले उहाँले प्रेमको जागने गर्दै अगाडि बढ्नु भयो किनकि सद्गुरु महाराज श्यामाजी को आवेश लिएर आउनु भएको हो र चन्द्रमा को जस्तो शीतल प्रकाश छर्ने वाला स्वरूप भनेर पहिल्यै भविष्यवाणी गरिएको थियो त्यसैले प्रेमलाई अगाडि सारेर उहाँले बडा सुन्दर ढंगले जागने गर्दै गर्दै अगाडि बढ्नु भयो र स्वयं परमात्मासँग प्रत्यक्ष गर्न भयो यो संसारमा बसी बसी उहाँले र परमात्मा प्रदत्त ज्ञानलाई अगाडि बढाउने सिलसिलामा आफ्नो घरमा नै चर्चाको मण्डन सुरु भयो सुन्दर साथहरू आउन थाल्नु भयो भीड बढेर गयो र घर सानो भएकोले गर्दा आफ्नो प्रिय मित्र तथा प्रिय शिष्य गाङ्गाजे भाइले अनुनय विनय प्रार्थना गर्नुभयो कि अब तपाई ज्ञानको चिनिन्छ र गाङ्गाजी भाइको घरमा कस्तो खालका चर्चाहरू भए भन्ने सन्दर्भमा लालदासजी महाराजले केही चौपाईहरू राख्नु भएको छ जो हामीले हिजो सुन्यौं र सद्गुरु महाराजले पहिल्यै भन्नुभएको थियो कि म चमत्कारिक लीलाहरूको माध्यमबाट ध्यानाकर्षण गर्नेछु अनि तारतमको खुराक पस्कनेछु त्यसैले यी आडिका लीलाहरूको माध्यमबाट सुन्दर साथहरूको भीड एकट्ठा भयो र उपस्थित भएका सुन्दर साथलाई परमधाम ब्रजराज जागने आदि सन्दर्भका विषयवस्तुहरूमा चर्चा गरेर आत्मज्ञान प्रदान गर्नुभयो यो सिलसिला निरन्तर 9 वर्षसम्म चलिरह्यो कस्ता लीलाहरू भए मैले हिजो पनि थोरै भनेको थिएँ आज पनि यहाँ चौपाईको आधारमा अलिकति चर्चा गर्दै म अगाडि बढ्ने छु
राज नित्य देवी दीदार आरोग्य बेरतिना बस्ता मागी आरोगते आज क्यों फीकी खारी किना। राज यानी कि श्री कृष्णजीले नित्य दर्शन दिने गर्नुहुन्थ्यो। 3 पटकसम्म उपस्थित भएर यहाँ चौपाई पहिल्यै आएकोले त्यो लीलाको पनि म अलिकति व्याख्या गर्छु। जब देवचन्द्रजी महाराज यानी कि सद्गुरु महाराजले परमधामको चर्चा गर्न थाल्नुभयो। उहाँले भन्नुभयो कि रङ्गमहलदेखि उत्तर दिशामा पुखराज पहाड हुनुहुन्छ। रङ्गमहलदेखि 4.5 लाख कोष उत्तर गए पछाडि त्यो पुखराजको पहाडमा पुगिन्छ। त्यहाँनेरि खजानेको ताल छ। त्यहाँबाट पूर्वपट्टि जो एउटा नहर गाङ्गजी भाइको घरबाट केशव ठाकुरज्यूको घरमा तारतम कसरी पुग्छ यो प्रसङ्ग आउनेवाला छ। आजै 2 स्वरूपको मिलापको प्रसङ्ग छ। आजै श्री 5 नौतनपुरी धामको स्थापनाको प्रसङ्ग छ। आजै महामती श्री प्रणजी महाराजको प्राकट्यको प्रसङ्ग छ। यी सबै प्रसङ्गहरू आज आउनेछन्। चौपाईबाट अब चिन्तन गर्दै अगाडि बढौँ। 13 मा अजबाई भतिजी मेघबाई की हुई बातें अजबाई भतिजी मेघबाई की रहे गाङ्गजी के घर में। परिवार प्रसङ्गमा हामी जानकार भइसकेका छौँ कि गाङ्गजी भाइको घरमा मुख्य को सदस्य हुनुहुन्छ भन्दाखेरि गाङ्गजी भाइ, उहाँको धर्मपत्नी भानबाई, उहाँको एकजना पुत्र श्यामजी, उहाँको धर्मपत्नी अजबाई, अर्को छोराको नाम मान्जी, गाङ्गजी भाइको माताको नाम गङ्गाबाई, बहिनीको नाम बालबाई, दाईको नाम खेताबाई, भाउजूको नाम हिराबाई। यी मुख्य पात्रहरू छन्। र यहाँ आयो अजबाई। अजबाई भनेको को हुन् भन्दा गाङ्गजी भाइको ठुली बुहारी। र उहाँको सम्बन्ध कोसँग रहेछ त भन्दाखेरि केशव ठाकुरज्यूको ठुलो बुहारीसँग सम्बन्ध रहेछ। गाङ्गजी भाइको ठुली बुहारीको सम्बन्ध केशव ठाकुरज्यूको ठुली बुहारीसँग रहेछ। र सम्बन्ध के रहेछ भन्दाखेरि यी अजबाई भन्ने मेघबाईकी भतिजी पर्दी रहेछन्। यानी कि मेघबाई को परिन्? अजबाईकी फुपू परिन्। फुपू र भतिजी भदैनीको सम्बन्ध रहेछ। अजबाई भदैनी अनि मेघबाई फुपू। अजबाई गाङ्गजी भाइकी ठुली बुहारी, मेघबाई केशव ठाकुरज्यूको ठुली बुहारी। यो सम्बन्ध लौकिक सम्बन्ध रहेछ। र यही सम्बन्धले तारतम पुर्याइदिन्छ। अजबाई भतिजी मेघबाई के रहे गाङ्गजी के घर में। गाङ्गजी भाइको घरमा रहँदी रहेछ। अब आफ्नो ससुराको घरमा नरहेर कहाँ रहनु होइन। अजबाई श्यामजी की पत्नी, श्यामजी को ब्याही थी भनेको श्यामजीसँग उनको विवाह भएको थियो। हुई बातें इनसे, यिनीबाट कुरा भयो। कुन विषयमा कुरा भयो भन्दाखेरि गाङ्गजी भाइको घरमा सद्गुरुले चर्चा गर्नुहुन्थ्यो। मेघबाई हरवंशके, मेघबाई भनेको गाङ्गजी भाइको केशव ठाकुरको ठुली बुहारी। हरवंशके, हरवंश भनेको जेठो छोरा, ज्येष्ठ सुपुत्र हरवंशको अनि उनकी पत्नी मेघबाई आवे अजबाई। उनको घरमा अजबाई आउने गर्दी रहेछन्। अजबाई भनेको गाङ्गजी भाइकी बुहारी, मेघबाईकी भतिजी, फुपूकोमा आउने गर्दी रहेछन्। मेघबाई हरिवंशको पत्नी। देखे गाङ्गजी के घर में, गाङ्गजी भाइको घरमा अब उनले कुरा गर्दैछन् है। अजबाईले आफ्नो घरको कुरा फुपूकोमा गएर गर्दैछन्।
देखे गंगा जी के घर में राज की मेहरबानगी आई। गंगा जी भाइको घरमा राज की परमात्माको श्रीराज जी महाराजको मेहरबानगी कृपा भएको छ हाम्रो घरमा भनेर उनले कुरा गर्दिरहेछिन्। 15 मा जाउँ। अब उनले विशेष गरी त्यहाँ चमत्कारिक लीलाहरूको वर्णन गरिन्। किन भन्दाखेरि मान्छेले सबैभन्दा पहिले गर्ने भनेको त्यसैको कुरा हो। कोही बेहोस भएको छ, मन्त्र तन्त्र गरेर उसलाई होसमा ल्यायो अनि ज्ञान सुनायो भने त्यो विषयमा कसैले उता अर्कोपट्टि गएर चर्चा गर्नुपर्छ भने कस्तो ज्ञान दिनुभयो नि गुरुजीले भन्दैनन्। भाइले भन्नुभयो, के भन्नुभयो? मेघबाईलाई कसले भन्यो? अजबाईले भनिन्। अब मेघबाईको पालो। तब मेघबाई ने कही, जाओ गोवर्धन तुम। गोवर्धनलाई भनिन् कि तिमी एकचोटि गएर बुझिहेर। यिनले 9 वर्ष भयो एउटै कुरा भनेको। के हो सत्य तथ्य? साँच्चै हो भने त त्यो त आश्चर्यको कुरा हो भनेर आफ्नो देवरलाई भनिन्। पतिलाई पनि भनिनन्, अरू कसैलाई भनिनन्, आफ्नो देवरलाई भनिन्। किनकि आफ्नो छोरा समानको हुन्छ देवर भनेको, त अलिक प्यारो पनि हुन्छ, मुख पनि लाग्छ भन्न। पतिलाई ससुरालाई भन्न मुख त्यति लागिहाल्दैन नि। देवर भने पछाडि चाहिँ भाउजूलाई मुख लाग्छ भन्न। अनि गोवर्धनलाई भनिन्, गोवर्धन गएर एकचोटि बुझेर आऊ। साइलो देवरलाई, माइलो देवरलाई भनौँ भने त माइलो देवरले एकचोटि आँखा फुकालेर हेरिदिनु भयो भने सक्यो। कडा हुनुहुन्छ श्यामलदासजी। गोवर्धन नरमाई, यी चाहिँ अलिक नरम छन् भनेर उनलाई ल्याओ खबर इनकी, खबर लिएर आऊ। यिनले जो भनेकी छिन्, फेर बुलाइले जाओ हम। यदि त्यो कुरा सत्य रहेछ भने फेरि बुलाइले जाओ, बोलाएर मलाई लिएर जाऊ, यदि कुरा ठिक रहेछ भने। 20 नम्बरमा, पद्मा स्त्री गोवर्धन की सो पहिले गई सुहवत। उनी पनि आफै गएनछन् मन्त्री खानदानको। अब सुनेको गर्न फ्याक्टै गइहाल्दाखेरि होइन रहेछ भन्दाखेरि व्यर्थ हुन्छ। र उनले आफ्नो पत्नीलाई पठाउनु भएछ, गोवर्धनको पत्नी पद्मालाई। पद्मा स्त्री गोवर्धन की सो पहिले गई सोहवत। सो ती पद्मा पहिले गइन् सोहवत, संगतको लागि, दर्शनको लागि। तीन भी आए बाते करी मै देखी लीलाई त। तिनले आएर बाते करी कुरा गरिन् घरमा। मै देखी लीलाई त, अरे अजबाईले भनेको कुरा त सत्य रहेछ, मैले त साक्षात् परमात्माको लीलालाई दर्शन गरेर आएँ। 21, तब गोवर्धन गए जाए के लगे कदम। मैं शरण तुम्हारे आया जगावने आत्म। बोलो श्री प्राणनाथ प्यारे की, गोवर्धन भाइ महाराज की। त्यो कुरा सुने पछाडि श्रीमतीले जुन कुरा भनिन्, अब चाहिँ कुरो पक्का रहेछ, निश्चय भयो। तब गोवर्धन गए, गोवर्धन जानुभयो, ठुलो घरानाको मान्छे जानुभयो है। अब चाहिँ जाए के लगे कदम, यो चाहिँ ठुलो कुरा हो। ठुलो घरानाको मलाई कुर्सी खोइ, मलाई आसन खोइ, मलाई फुलको माला खोइ भन्ने भावना पनि आउन सक्छ। तर त्यो सबै मान प्रतिष्ठा, मार प्रतिष्ठा पैजारौँ, त्यसलाई व्यवस्था गरेर जाएकै लागि कदममा पर्नुभयो। किनकि सद्गुरु महाराजको व्यक्तित्व नै त्यस्तै थियो। त्यही दिन गएर कदममा लाग्नुभयो र भन्नुभयो, मै शरण तुम्हारे आया, म तपाईँको शरणमा आएँ जगावने आत्मा जागृत गर्नको लागि। त्यति नै बेला गोवर्धन भाइभित्र सद्गुरु महाराजले गुणवन्ती बाईको वासना देख्नुभयो र गोवर्धन भाइलाई तारतम मन्त्र दिनुभयो।
पायो निज नाम बासना जागी, पायो निज नाम बासना जागी, बासना जागृत भयो। यो घटना कहिलेको रहेछ? 22 नम्बरमा सम्मत 1687 एक कार्तिकमै मजकुर, सम्मत 1687 को कुरा रहेछ, महिना रहेछ कार्तिक, मजकुर भनेको यो चर्चा त्यो समयमा भयो। यहाँ सेती उदय भई, यहाँबाट उदय भयो। के उदय भयो? मूल अंकुर, मूल सम्बन्धको उदय भयो। कसको हृदयमा? गोवर्धनको हृदयमा मूल सम्बन्धको अंकुर अब पलाउन थाल्यो, जागृत हुनुभयो। कहिले भन्दाखेरि जुन दिन दर्शन गर्न जानुभयो त्यही दिन, नाउ एन्ड देयर, इमिडिएटली, तुरुन्तै उहाँले भन्नुभयो, मैं शरण तुम्हारे आइया जगावने आता, म तपाईँको शरणमा आएँ आफ्नो जागृत गर्न, आत्मालाई जागृत गर्नको लागि। सद्गुरु महाराजले गुणवन्ती बाईको वासना देख्नुभयो, तुरुन्तै तारतम मन्त्र दिएर जागृत गर्नुभयो। 16 अक्षरवाला तारतम मन्त्र जुन अक्षरातीतले दिनुभएको थियो सद्गुरुलाई। र जुन दिन जानुभयो नि गङ्गाजी भाइ दर्शन, माफ गर्नुहोला, गोवर्धन भाइ कहाँनिर जानुभयो? सद्गुरुको दर्शन गर्न। तर कसकोमा जानुभयो? गङ्गाजी भाइको घरमा जुन दिन जानुभयो नि त्यही रात एउटा घटना घट्छ। जुन दिन गोवर्धन भाइ गङ्गाजी भाइको घरमा गएर सद्गुरु महाराजको दर्शन गर्नुभयो, चर्चा सुन्नुभयो, आत्मा जागृत गर्नुभयो, त्यही दिन बेलुका एउटा घटना घट्छ। कुन घटना घट्छ त्यो आउँदैछ 23 नम्बरमा। चुगली खाई कुतवालसों एक कायस्थ के घर। चुगली खाई भनेको चुगली लगाइयो, चुगली भनेको उजुर, पोल लगाउनु के। कोतवाल भनेको पुलिस अफिसर, पुलिस अफिसरलाई चुगली लगाइयो। के भनेर? एक कायस्थ के घर जोरो मर्द बैठत हैं, तुम क्यों न लेता खबर भनेर चुगली लगाइयो। एक कायस्थको घरमा कि जोरो मर्द भनेको लोग्ने स्वास्ने हैन, स्त्री पुरुष राति एकै ठाउँमा बस्छन्, तपाईँ किन खबर लिन हुँदैन भनेर एउटा चुगली गएर पुलिस अफिसरलाई भनेछ। के भन्यो अरे? एउटा कायस्थको घरमा महिला पुरुषहरू एकै ठाउँमा बस्छन्, तिमी गएर किन खबर लिँदैनौ भनेर पुलिस अफिसरलाई एउटा चुगली गएर भनेछ। अब यहाँनिर कायस्थ के घर भनेको छ। घर त कायस्थको होइन, गङ्गाजी भाइको थियो। तर कायस्थको घर किन भनियो भन्दाखेरि कायस्थ जातिका सद्गुरु महाराज गएर त्यहाँनिर चर्चा गर्न थाले पछाडि गङ्गाजी भाइको घर नै कायस्थको घर भनेर मान्छेले भन्न थालेछन् क्या। गङ्गाजी भाइको घर हो त्यो त, तर कायस्थको घर किन भनियो त भन्दाखेरि सद्गुरु महाराज कायस्थ जातिको हुनुहुन्थ्यो। अब गङ्गाजी भाइको घरलाई पनि सद्गुरु महाराजकै घर भनेर मान्छेले चिन्न थालिसकेका रहेछन्, किनभने 9 वर्षको अन्तराल भइसकेको छ। जोरु मर्द बैठतै, जोरु भनेको स्त्री, मर्द भनेको पुरुष, बैठतै एकै ठाउँमा बस्छन्। थाहा छैन राति एकै ठाउँमा बसेर के गर्छन्। तुम क्यों न लेता खबर, हे पुलिस अफिसर तिमी किन खबर लिँदैनौ, किन छानबिन गर्दैनौ भनेर एउटा चुगली गएछ। आवाज आइरहेको छ। 24 दुई चोपदार पठवाइदिए। त्यो पुलिस अफिसरले के गरेछ? 2 चोपदार भनेको प्रहरीलाई पठाइदियो।
तुम जाए ल्याओ बात के रहेछ कुरो गएर बुझ भनेर दुईटालाई पठाइदियो, दुईटा प्रहरीलाई। मोसो आए जाएर करो, आएर मलाई भन्नु, जाएर करो मलाई भन्नु, जो कछु है विख्यात, जो के हो कुरो, कछु भाइ केही हो भने विख्यात वर्णन गरेर मलाई भन्नु, जाओ दुईजना बुझेर आओ भनेर दुईजना प्रहरीलाई पठाइदिए अफिसरले। सो जुगल दिखाए पछि फिरा, त्यो जुगल गएको थियो नि त एउटा पोल लाउन भनेर, दुईटा प्रहरीलाई लिएर गएर एक ठाउँमा बसेर त्यो परको बत्ती बलिरहेको छ नि त्यही घर हो कायस्थको घर, त्यहाँनिर जानुहोस् सरहरू तपाईँहरू भनेर जुगली पछाडि फर्कियो। रात्रिको समय छ, 25 नम्बरमा छ, चौपाईहरू हेर्नुहोस्। सो जुगल दिखाए पछि फिरा, त्यो जुगल जो चुगली गर्न गएको थियो उसले चाहिँ देखाएर पछाडि फर्कियो। ए चले जाए सामे दीपक, ए भनेको ती दुईजना प्रहरी चले जाए, चलेर गए, सामे दीपक त्यो बत्ती बलेको हेर्दै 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 गए। छेहना बेतिनका, जति गए पनि नजिक आउँदै आएन त्यो बत्ती बलेको घर। छेह भनेको नजिक, किनारा, न आवे तिनका, त्यो बत्तीको छेउमा त उनीहरू पुग्दै पुगेनन् जति हिँडे पनि। जहाँ लगे मन सक, जहाँ लगे जहाँसम्म मन सक, मनमा शङ्का भयो यहाँसम्म चाहिँ हो कि यहाँ अब चाहिँ आइपुगिन्छ कि भन्दै भन्दै सोचे, जहाँसम्म शङ्का आइरह्यो हिँडिरह्यो यहाँसम्म पो कि यहाँसम्म पो कि अब पो पुगिन्छ कि भन्दै रातभरि हिँडे। तर के भएछ वास्तवमा त भनेको त एक फिरा कुएँ पर, दुईजना मध्ये त एउटा कुवा रहेछ, कुवाको वरिपरि घुमेछ रातभरि। 4 पहर रात 12 घण्टा एउटा कुवामा वरिपरि घुमेछ। त्यो बत्ती हेर्दै हेर्दै हिँडेको राति कुवाको वरिपरि घुमेछ एउटा। दुजा 12 कोशका, दोस्रोले चाहिँ 12 कोश यात्रा गरेर गएछ। 30 किलोमिटर भन्दा अझै बढी हुन्छ 12 कोश। 30 किलोमिटर हिँडेछ अर्को, र कहाँ पुगेछ भन्दाखेरि दुजा 12 कोशका पथकिए जात, पथकिए भनेको बाटो हिँड्दै गयो, पथकिए जात बाटो हिँड्दै गयो। कति कोश? 12 कोश। कहाँ पुगेछ? जाए निकसा धरोलमे, धरोल भन्ने राज्यमा पुगेर निस्किएछ। अर्को प्रहरी तहाँ भई फजर, त्यहाँ गएर उज्यालो भयो, फजर उज्यालो। पुछा पनिहारीको, पनिहारी पनिहार्नेहरू, पानी लिन आउनेहरू, उनीहरूलाई गएर सोधेछ क्या आँखा मिच्दै मिच्दै, मैं कौन गाउँ देख त नजर, ए बहिनीहरू म यो कुन गाउँ देख्दैछु मेरो आँखाले, भन भन भनेर सोधेछन् पनिहार्नेलाई। अब पनिहार्ने त्यस्तै परेछन्। कैसी बात कहे त है कि ज्यों भए त दीवाना, सहर मोह बढी जिएका तेने जानिया पना। पनिहार्नेहरूले के भनेछ? अरे बिहान बिहानै कस्तो पागललाई देख्नु पर्यो, यो त मोहबर्जीको सहर हो, आफ्नो ठान्यौ कि क्या हो तिमीले भनेर गाली पो गरे पनिहारीले। रातभरि हिँडेर धरोल पुगेको हो, बिहानै पनिहार्नेको गाली खानु पर्यो। कैसी बात कहे त है, कैसी बात कहे त है। आउँदैछ म त्यहाँ, कस्तो कुरा गर्छौ तिमी, हेर्दाखेरि त प्रहरी जस्तो जस्तो देखिन्छौ कि पागल, के ज्यों हो त दिवाना, ज्यों भनेको मानौ कि हो त दिवाना, पागल भयो, पागल भयो कि क्या हो सर तिमी। सहर मोहबडी, मोहबडजीका, मोहबड भनेको एउटा प्रतिष्ठित व्यक्ति, यो मोहबडजीको सहर हो, तेने जानिया पनि तिमीले आफ्नो सम्झ्यौ।
भनेर उल्टो जवाफ लगाएछन् पनि यार्नीले। अब सोधिसक्नु रहेनछ यहाँ त भनेर 29मा खिसी आए कि पछि फिरा। खिसी आयो भनेको रिसाउँदै पछाडि फर्क्यो। खिसी आएको भनेको रिसाउँदै। अब रिस उठ्दैन त? रिस चाहिँ कोसँग उठ्यो भन्नुहोस् त ल? कोसँग उठ्यो? हो, चुग्ली लाउनेसँग उठ्यो है रिस। खिसाए कि पछि फिरा एउटै हो नि रिस त सबैको। तपाईँहरूलाई पनि त्यो चुग्ली लाउने प्रयोगसँगै रिस उठ्यो है? आया मुरक्के घर। आयो मुरक्के, फर्केर घर, आफ्नो घर फर्केर आयो। बिहान उज्यालो भएको थियो, त्यस्तै फेरि फर्केर आउँदाखेरि कति समय लाग्यो, आफ्नो घर आयो। त्यो सिपाही एउटा घरमै बढी दुचिताई। अब दुईजना हिँडे, दुईटा प्रहरी, उनीहरूको घरमा दुविधा भयो। बडा दुचिताई भनेको दुविधा भयो, घरमै बढी ठुलो दुविधा भयो। लगी लडाई भयो। लडाई कसको बिचमा भयो भन्दाखेरि ती दुईजनाहरूको पत्नीहरूको बिचमा के। किनभने दुईटैका पतिहरू राति हिँडेका, अनि एकले अर्कालाई सोध्छन् कता गए भन्छ। खोइ कता गए भनेको भए पो थाहा हुनु, बरु तँलाई चाहिँ थाहा छ होला। होइन, मलाई पनि थाहा छैन। एकले अर्कालाई शङ्का, होइन तँलाई पक्कै थाहा छ कि तैँले नभनेको। यो प्रकारको झगडा। लगी लडाई, दुचिताई भनेको दुविधा। लगी लडाई, लग फजर। फजर भनेको बिहानसम्म, उज्यालो हुँदासम्म। रातभरि घरमा अब झगडा गरे दुईजनाले। दोनों के घरमे, दुईजनाको घरमा बडा जो पडिया शोर, ठुलो शोर सराबा मचियो। नजिकै रहेछन् ती प्रहरीहरूको। एक दुजेको पुछ त, एकले अर्कोलाई सोध्छन् कहो खबर कछु और, खबर भन, अर्को कुनै खबर भन। यानि कि तिनीहरू प्रहरीहरू फर्केर आएको खबर भन भनेर शोर सराबा भएछ क्या। शोर सराबा चाहिँ के त भन्दाखेरि उसलाई चाहिँ थाहा छ पक्कै पनि बुढाहरू कता गएका हुन्, तर भन्दैन यसले भन्ने ठान्ने क्या एकले अर्कालाई। अनि शोर सराबा भयो घरमा। बिहानै खुइ गर्दै घर आइपुगेको त बुढीहरू फुल्लेर बसेका छन्। फेरि हो फजर को आए के दोनों कही बितक। उज्यालो भएपछि दुईजना आए र आफ्नो आफ्नो बितक भने। अनि अब चाहिँ दुईजना भेट भएछन् कि। अनि इन चुगले हमको मारिया, ल्याया दिलमै शक। यी चुगलखोरले हामीलाई मार्न खोजेको रहेछ भनेर दिलमा शङ्का ल्यायो उनीहरूलाई। यो चुगलखोरले त वास्तवमा षड्यन्त्र गरेर हामीलाई मार्न पो खोजेको रहेछ त। हामी त दैव संयोग कसो कसो गरेर बाँच्यौँ। गएर भनेछन् 32मा, आएको तवालके यहाँ, त्यो अफिसरकोमा गएर भनेछन् बातै गरी बनाए। त्यो सारा वृत्तान्तहरू बनाए भनेको विधिपूर्वक, जस्तो जस्तो भएको थियो त्यस्तै त्यस्तै। र के भन्न थालेछन् दुईजना भने, जो चुगल हमको मिले सो मारे गर्दन ताए। यिनीहरू मिले, त्यो चुगल चाहिँ मिल्यो भने मात्रै त्यसको घाँटी साँटी उडाइदिन्छु भनेर कुरा गर्न थाले। अफिसरलाई गएर नि हामीलाई त मार्ने षड्यन्त्र गरेको छ, त्यो चुगलखोर भेटौँ मात्रै न, त्यसलाई ठिक पार्न जानेको छ। जो चुगल हमको मिले, यदि त्यो चुगल मिल्यो भने तो मारे गर्दन ताए। तो त मारे गर्दन, गर्दनमा काट्दिने हो। ताए भनेको त्यसको गर्दन छिनाइदिन्छु। अनि गलत सूचना दिने, मार्ने षड्यन्त्र गरेको रहेछ भनेर प्रहरीले यस्तो भनिसके पछाडि अब डराए। ओहो, गल्ती कुरा सुन्नेको रहेछ। हमको इन चुगल ने, हमको यो चुगल ने जो चुगली लगायो, मार डार्ते आज।
आज मार्ने रहेछ। जागा ऐसी बताए, यस्तो ठाउँ बताए कि सुझेन गाउँ काज। सुझे भनेको थाहा भएन, सुझेन भनेको थाहा भएन, कोही काज कोही कार्य नै थाहा नै भएन। उसले त मार्ने षड्यन्त्र। बिचरा यो कुवामा रातभरि घुमेर बसेछ, म चाहिँ धरल पुगिराखेको। त्यो चुगलले त हामीलाई त आज त कसो मारेन भनेपछि अब सुन्नुहोस् है, यो घटना घट्यो जुन दिन गोवर्धन जानुभयो गाङ्गेजी भाइको घरमा। र अब गाङ्गेजी भाइ त नगर सेठ हुनुहुन्छ, राजासँग उसको सम्बन्ध छ। कोतवाल डरायो। यो हल्ला फैलिएर गाङ्गेजी भाइले सुन्यो भने त हाम्रो पनि जागिर खतरामा छ, राजाले कारबाही गर्न सक्छन्। बरु पहिले नै गाङ्गेजी भाइलाई गएर माफी माग्नु पर्यो भनेर कोतवाल गयो। गाङ्गेजी भाइलाई भेटेर भने, सेठजी हामीबाट हिजो एउटा गल्ती भयो, माफ दिनु होला। सेठजी भन्नुहुन्छ गाङ्गेजी, अरे के गल्ती? केही भएकै छैन। एउटा चुगलले यस्तो यस्तो हुन्छ भनेर मैले 2टा केटाहरू पठाएको थिएँ, तर के एउटा त धरल पुगेछ, अर्को रातभरि कुवामा घुमेर बसेछ। त्यो चुगलखोरले केटाहरूको पनि ज्यान झन्डै गयो। अनि मैले पनि त्यसरी छानबिन गर्न पठाएको रहेछु। अनि त्यो कुरा सुनेर तपाईँलाई असर गर्ला कि भनेर म पहिल्यै भन्न आएको भनेपछि गाङ्गेजी भाइले भन्नुभएछ, त्यस्तो केही छैन, ठिक छ भनेर फर्केर आउनुभयो। अनि हाँसी मजाकमै सद्गुरुसँग भेटेर हिजो एउटा घटना घटेछ नि त्यो गाउँमा। देवचन्द्रजीले भन्नुभयो, के घटना घटेछ? यसरी कोतवालले 2टालाई पठाएको रहेछ, एउटा चाहिँ धरल पुगेछ, अर्को चाहिँ कुवामा रातभरि घुमेछ। हाँसी मजाकमै सुनाउनु भएको थियो। सद्गुरु महाराज सिरियस हुनुभयो, मतलब त्यसलाई सिरियसली लिनुभयो। तुरुन्तै लट्ठी बोकेर हिँड्नुभयो, कमान्डलो बोकेर लट्ठी बोकेर निस्किनु भयो गाङ्गेजी भाइको घरबाट। एकछिन सोचेर अनि गाङ्गेजी भाइले भन्नुभयो, गुरुदेव यो तपाईँ के गर्दै हुनुहुन्छ? मैले त हाँसी मजाकमा त्यो भनेको थिएँ, यो कुरो कुनै ठुलो कुरो होइन, त्यस्तो कुराहरू हुँदै गर्छन्। तपाईँ यसरी रुष्ट भएर नगइदिनुहोस् मेरो घरबाट भन्दाखेरि सद्गुरु महाराजले मान्नु भएन। म जान्छु भनेपछि जान्छु, मलाई तिमीले जति रोगे पनि म अब बस्नेवाला छैन यो घरमा भनेपछि गाङ्गेजी भाइ अत्यन्तै दुखित हुनुभयो। र उहाँले अन्तिममा बिन्ती गर्नुभयो, तपाईँ मेरो घरबाट जानुहोस्, म रोक्दिनँ, केही कारण होला, तर मेरो बगैँचामा तपाईँ बसिदिनुहोस्। तपाईँ मेरो घरमा बस्नुहुन्न त मेरो बगैँचामा बस्नु के आपत्ति हुन्छ? त्यसैले तपाईँ यदि चाहनुहुन्छ भने मेरो बगैँचामा तपाईँ एउटा तपस्या गरेर, साधना गरेर, चर्चा गरेर त्यही नै बसिदिनुहोस् भनेर गाङ्गेजी भाइले यस्तो अनुनय विनय प्रार्थना गरे पछाडि गाङ्गेजी भाइको प्रस्तावलाई स्वीकार गर्नुभयो सद्गुरु महाराजले। र बगैँचामा एउटा खिजडाको वृक्ष रहेछ पहिलेदेखि नै। अनि त्यो खिजडाको वृक्षमा नै अब यही वृक्ष तल बसेर म चर्चा गर्छु भन्ने निश्चय गर्नुभयो। त्यो खिजडाको वृक्षको तल सरसफाइ गर्नुभयो र एउटा सानो कोटी बनाउनु भयो आफ्नै हातले, जसलाई आजको भाषामा हामी श्री 5 नौतनपुरी धामको नामले चिन्दछौँ। नौतनपुरी धाम कि सद्गुरु महाराजले त्यो समयमा स्थापना गर्नुभएको हो। खिजडाको वृक्ष पहिलेदेखि एउटा थियो र त्यो वृक्ष मुनि एउटा छानो हाल्नुभयो, टरो बनाउनु भयो र त्यो चाहिँ भविष्यमा गएर एउटा महान तीर्थको रूपमा स्थापित भयो, जो हामी सबैको आस्थाको केन्द्रबिन्दु श्री 5 नौतनपुरी धाम वर्तमानमा त्यसैमा छ र खिजडा मन्दिर नामले अहिले विख्यात छ। र त्यहाँनिर चर्चा हुन थाले पछाडि पछि दत्युन गर्नुभयो उहाँले त्यो खिजडाको वृक्षले। त्यो औषधि पनि हो खिजडाको वृक्ष। प्रकाश ग्रन्थको प्रकरण 23 मा
वारी जाउँ बनराय वल्लभनी जेहनी सकोमल छाया गुण जो तमै ए बन ओखदी दिठडे दूर जाई माया भन्नुभएको छ। त्यो औषधि हो त्यो। अनि त्यसले दत्युन गर्नुहुन्थ्यो सद्गुरु महाराजले र दत्युन गरेर एउटा सानो हाँगो दत्युन गरेको त्यहीँनेरि गाडिदिनु भएको थियो जमिनमा। फेरि अर्को वृक्षको रूपमा त्यो विकसित भएर आयो र वर्तमान समयमा 2वटा वृक्ष खिजाडा मन्दिरमा हामी दर्शन गर्न सक्छौँ। यस प्रकारले श्री 5 नौतनपुरी धामको स्थापना भयो। त्यसैले सब पुरीहरूमा उत्तम भयो त्यो भनेर प्रणजी महाराजले भन्नुभएको छ। पहिले बीज उदय हुआ पुरी जहाँ नौतन सब पुरियों में उत्तम होई जो धन धन। त्यति बेला अवन्तिका पुरी काशी पुरीहरू जति पनि प्रसिद्ध पुरीहरू थिए त्योभन्दा सबैभन्दा उत्तम पुरी नौतनपुरी भयो भनेर प्रणजी महाराजले भन्नुभएको छ। र त्यो नौतनपुरी धामको स्थापना सद्गुरु महाराजले आफैले गर्नुभएको हो। त्यसैले त्यो भावना प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रकरण 23 मा बडा सुन्दर ढङ्गबाट महामन्त्रीले गर्नुभएको छ। म त्यसको केही भावहरू तपाईँलाई म सुनाउँछु। वारने जाए बनराय बल्लभ की बल्ल मेरो प्यारो धनीको वनहरूको राजा वृक्ष समीको वृक्षमा म बलिहारी जान्छु। प्रणजी महाराज भन्दै हुनुहुन्छ जाकी सुख शीतल छाया जसको सुखद शीतल छाया छ। देखो ए वन गुण भौ औषधि यो वनको त यो वृक्षको त औषधि हुन्छ। यसलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यो जडीबुटी हो। देखे दूर जाए माया देख्ने बित्तिकै यो वृक्षलाई देख्ने बित्तिकै माया टाढा भएर जान्छ। किनकि वृक्ष देख्ने बित्तिकै सद्गुरु महाराजको याद आउँछ। सद्गुरु महाराजको याद आउँदाखेरि उहाँले दिनुभएको ज्ञानको याद आउँछ। त्यो ज्ञानको याद आए पछाडि हृदयमा भएको अन्धकारहरू मेटिएर जान्छन्। माया देख्ने बित्तिकै हटेर जान्छ। 2 नम्बरमा जाउँ वारने आँगने बेलु इन्द्रावती भन्नुहुन्छ म आँगनको बालुवामा बलिहारी जान्छु। जित बैठो सन्झा समय साथ त्यहाँ साँझको समयमा सुन्दर साथहरू बसेर चर्चा सुन्ने गर्नुहुन्छ। होते बाते हो त चल्ने धाम कि धाम जाने कुरा हुन्छ त्यहाँ। चलो चलो रे साथजी आप न जाइए धाम धाम जाने कुरा हुन्छ। घर पैडा देखाया प्राणनाथ घरको बाटो मेरो प्राणनाथ स्वरूप सद्गुरु महाराजले देखाउनु भएको छ। बलि बलि जाउँ तुलिचा चाकला म त्यो गलैँचा चाकलामा बलिहारी जान्छु। त्यहाँ मेरो धनी बस्नु भएको छ। बलि जाउँ मन्दिर के थम्ब अनि त्यो मन्दिर जुन बनाउनु भएको छ त्यो थम्बमा पनि म बलिहारी जान चाहन्छु। किनकि आफूले जसलाई अतिशय प्रेम गरिन्छ उसले प्रयोग गर्ने सामग्रीहरू प्रति पनि स्वतः प्रेम भाव पैदा हुन्छ। जिनो थम्बौ कर धनी अपने धनी सद्गुरुले आफैले थम्ब गाडेर बनाउनु भएको त्यो कुटी हो। संसारले देख्दा त त्यो कुटी हो तर मेरो लागि त्यो ठुलो महल हो। जुगते दिए बन्द युक्तिपूर्वक आफैले डोरी कसेर चोया कसेर बाँध्नु भएको त्यो बन्ध हो थम्ब हो। त्यसमा म बलिहारी जान्छु। बलि जाउँ चरण कमल की चरण कमलमा म बलिहारी जान्छु। बलि जाउँ मिठे मुख मिठो मधुर बोली बाणी बोल्ने मुखमा म बलिहारी जान्छु। त्यो मुखले धामका दिव्य बाणीहरू बोलेको छ। बलिहारी शोभा सुन्दरता उहाँको शोभा सुन्दरताप्रति उहाँले गर्ने वर्णन गर्ने स्वरूपको शोभा र सुन्दरताप्रति म बलिहारी जान्छु। जसलाई दर्शन मात्रै गर्दाखेरि पनि अनन्त अनन्त सुखको अनुभूति हुन्छ। यस प्रकारले यो मैले प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रकरण 23 को चौपाईहरूको भाव भनेको प्रसङ्गमा यस प्रकारले श्री 5 नौतनपुरी धामको स्थापना भयो। हामी कहाँ छौँ?
33 छौँ 34 छौँ। हमको इन चुगल्ने मार डारते आज, जागा ऐसी बताई सुजेन कोही काज। यो भइसक्यो 34मा। इन भान तके माझिजे, माझिजे भनेको चमत्कार, यस प्रकारका चमत्कार और लाखौं दिए निशान, और र लाखौं दिए निशान, लाखौं करोडौं निशानहरू दिनुभयो। निशान चाहिँ के? धामका निशानीहरू दिनुभयो। हौज कौशरको, मूल रङ्गमहलको, पुखराज आदिको अनन्त अनन्त लाखौं करोडौं निशानीहरू दिनुभयो सद्गुरु महाराजले। पर साथ कोही नसम्झे, तर सुन्दर साथ कसैले पनि त्यसलाई सम्झिन सकेनन्। जति सम्झिन पर्ने थियो त्यो दर्जामा सकेनन्। त्यही भएर कलश ग्रन्थमा भन्नुभयो, धनी जगाए मुझे अकेले, मै जगाऊँ बाँधे जुत्थ। धनीले मलाई एक्लै जगाउनु भयो, यानि कि धनीले म एक्लैलाई जगाउनु भयो, तर म चाहिँ 12,000लाई जगाउँछु, प्रत्येक सबै जुत्थलाई म जगाउँछु। यानि कि इन्द्रावती जुन दर्जामा जाग्नु भयो त्यो दर्जामा अरू सुन्दर साथहरू जाग्न सकेनन्। जाग्न त जागे, 313 आत्माहरूको जागने गर्नुभएको छ, तर जुन दर्जामा इन्द्रावती जागिन् त्यो दर्जामा अरू जाग्न सकेनन्। त्यसैले जुन दर्जामा सम्झिनु पर्ने थियो पर साथ कोही नसम्झे, कसैले सम्झिनन् भन्नुको मतलब कि त्यो 313ले पनि सम्झेनन् भन्ने प्रश्न हुन्छ। तर जुन दर्जामा सम्झिनु पर्ने हो त्यो दर्जामा सम्झिन सकेनन्। कछु न हुई पहिचान, कुनै पनि पहिचान हुन सकेन, केही पनि पहिचान हुन सकेन। अब अगाडि बढौँ। यो कहिलेको घटना भन्दाखेरि 22 नम्बरमा छ। सम्बत 1687 एक कार्तिकमै मजकुर, यो कार्तिकको कुरा हो। अब 35 नम्बरमा प्राणजी महाराजको प्राकट्यको चौपाई छ। सम्बत 1675 आशुवधि 14 नाम असोज, वधि कृष्ण पक्ष 14 चतुर्दशी तिथि, प्रथम जाम पहिलो प्रहर पुरा भएपछि, जाम भनेको प्रहर, और 12 रवि आइतबार प्रगटे धनी श्रीधाम। बोलो श्री प्राणनाथ प्यारे को धाम धनी प्रकट हुनुभयो। हाल्लार देश पुरी नौतन, एड्रेस हाल्लार देश नौतनपुरी, उदर बाई धन, धनबाईको गर्भबाट, उदर भनेको पेट, केशव ठाकुर पिता कैयत, केशव ठाकुर उहाँको पिता हुनुहुन्छ। तहाँ श्रीराज प्रकटन, त्यहाँ श्रीराजको प्राकट्य भयो। 36 नम्बरमा महामती प्राणजी महाराजको प्राकट्यको यो चौपाई 35 र 36। अब यो प्रसङ्गलाई अलिकति चिन्तन गरौँ हामी। विक्रम सम्मत 1678 अक्षरातीत धनीले दर्शन दिएर निजानन्द स्वामी सद्गुरु महाराजलाई निजानाम प्राप्त भयो। त्यसको 3 वर्ष अगाडि, यानी सबैभन्दा पहिले खबरदार हुनेवालाको गोवर्धन भाइ नै हो। र यही प्रसङ्गमा म तपाईँलाई भन्छु, पहिलोचोटि दर्शन गर्न उहाँ गाङ्गाजी भाइको घरमा जानुभयो, सद्गुरु महाराजको घरमा। दोस्रो दिन दर्शन गर्न जाँदाखेरि गाङ्गाजी भाइको घरमा चर्चा भएको थिएन। दोस्रो दिनको चर्चा कहाँ भएको थियो भन्दाखेरि खिजडाको वृक्ष मुनि भएको थियो। किनभने दोस्रो दिन त नौतनपुरी धामको स्थापना भइसकेको थियो। र मैले अघि अलिकति विवेचन छुटाएछु, त्यहाँनिर म त्यो कुरालाई फेरि प्रसङ्गलाई दोहोऱ्याउँछु। आखिर सद्गुरुले गाङ्गाजी भाइको घरलाई परित्याग गर्नुको कारण के थियो? 9 वर्षसम्म त चर्चा त्यहीँ भएको, तर त्याग किन गर्नुभयो भन्दाखेरि कुनै गृहस्थीको घर चर्चा गरेपछि त्यहाँ सन्त महन्तहरू बसे पछाडि मन्दिर बन्न सक्छ, तर तीर्थ बन्न सक्दैन। किनकि उहाँ त तत्त्वदर्शी हुनुहुन्थ्यो, दूरदर्शी हुनुहुन्थ्यो।
सद्गुरु महाराजले विचार गर्नुभयो, सुन्नुभयो। उहाँले सुन्नुभयो कि चुग्ली पर्यो भनेर। त्यसैले गृहस्थको घर परमात्मालाई पधारेपछि, परमात्माको पधराउने भए पछाडि गृहस्थको घर पनि मन्दिर जरुर बन्न सक्छ, तर तीर्थ बन्न सक्दैन, किनकि तीर्थ बनाउनु छ। त्यस कारणले गर्दाखेरि अब मैले छुट्टै ठाउँमा नयाँ सुरु गर्नुपर्छ भन्ने चेतना उहाँलाई आयो। त्यस कारणले गर्दाखेरि अर्को ठाउँमा गएर आफ्नो कुटी बनाउनु भयो र त्यो कुटी नै तीर्थको रूपमा स्थापित भयो। त्यो प्रसङ्ग पनि त्यहाँनेरि जोडिन्छ। अब हामी अगाडि बढौँ। यहाँ प्रसङ्गमा 37 पुरा भएको छ। 38 मा जाउँ। श्री देवचन्द्रजी पुरी नौतन आए यहाँ बस्यत। देवचन्द्रजी नौतनपुरीमा आएर यहाँ बस्न थाल्नुभयो। त्यसपछि सेवा गोवर्धन करे, गोवर्धन सेवा गर्न थाल्नुहुन्छ। पहुँचा नजिक बखत क्यामत, सेवा गरेर पहुँचा पुग्नुभयो। नजिक नजिकै, बखत समय, क्यामत भनेको जागृतिको समय, जागृतिको समयको नजिक पुग्नुभयो। 39 मा पहिले मिलाप गोवर्धनका श्री देवचन्द्रजी से, सबैभन्दा पहिली मिलाप गोवर्धनको भयो देवचन्द्रजी महाराजसँग। तहाँ श्री राज के दीदार की, त्यहाँ राज्य महाराजको दर्शनको बातें करे घर में, घरमा आएर राज्य महाराजको स्वयं दर्शन गर्नुभएको कुरा गोवर्धनले गर्नुभयो आफ्नो घरमा। तब कैया गोवर्धनको मोहे ले जाओ तुम, गोवर्धनजी जानुभयो दर्शन गर्नलाई। घरमा आएर त्यो दिव्य लीलाको चर्चा गर्न थाल्नुभयो आफ्नो घरमा। तब कैया गोवर्धनको, मेराज ठाकुरले भन्नुभयो गोवर्धनलाई, आफ्नो दाइलाई, मैले जाओ तुम, मलाई पनि तपाईँ लिएर जानुहोस्। यदि त्यस्तो लीला हुन्छ, त्यस्तो परमात्माको त्यहाँनिर कृपा वर्षिएको छ भने म पनि हेर्न जान्छु, दर्शन गर्न म पनि जान्छु, लिएर जानुहोस्। कैया ए मोसो न हो भई, गोवर्धन भाइले भन्नुभयो यो मबाट हुँदैन, मोसो न हो भई, मबाट यो हुँदैन। बिना श्री देवचन्द्रजी के हुकुम, देवचन्द्रजी महाराजले हुकुम नगरिकन मबाट यो कुरा हुँदैन, म लान सक्दिनँ। त्यसो भने सोध्नुहोस्, हुकुम माग्नुहोस्, आदेश। ठिक छ, म मागेर आउँला, उहाँलाई सोधौँला, अनुमति मागौँला, त्यस पछाडि कुरा गरौँला भन्नुहुन्छ। जानुहुन्छ, चर्चामा मग्न हुनुहुन्छ। आउँदाखेरि भन्नै बिर्सिनुहुन्छ। घरमा आएपछि ओहो मेरो सानो बाबु पनि जाने भनेको थियो भनेर त्यति बेला क्लिक हुन्छ। गोवर्धन भाइ चर्चामा जानुहुन्छ, बस्नुहुन्छ र अन्त्यमा जो प्रसाद त्यहाँनिर वितरण गरिएको हुन्छ घरमा ल्याएर दिनुहुन्छ। त्यो प्रसाद खाने बित्तिकै त अझै भित्रको आतुरता बढेर गयो मेराज ठाकुरलाई। त्यो प्रसादको एउटा भाइब्रेसनले गर्दाखेरि, त्यसको झन्कारले गर्दाखेरि अझै अनुराग बढेर गयो। म अहिले गइहालौँ, भरे गइहालौँ, मलाई किन नलगेको, यो प्रकारको पीडा हुन थाल्यो। र भन्नुहुन्छ, मलाई तपाईँ भोलि त पक्कै पनि लानुपर्छ, 12 वर्षको उमेर छ, एउटा बचपना छ, दाइले त्यतिकै लानु हुँदैन। फेरि दाइले भन्नुभएको छ देवचन्द्रजीको, सद्गुरु महाराजको हुकुम बिना हुँदैन भनेर भन्नुभएको छ। त आज्ञा लिनुहोस् न, यो तपाईँ किन त्यसो गर्नु हुँदैन, यो प्रकारको एउटा छटपटी छ। 41 मा तब गोवर्धन की सँग चले श्री मेहराज, गोवर्धनसँग मेहराज जानुभयो। भोलि बिहानै, एक दिन बिहानै तयार हुनुभयो गोवर्धन भाइ पनि। अब एकचोटि लगन लागे पछाडि त्यो छोड्दैन। लगन लाग्न गाह्रो हुन्छ, लगन लागे पछाडि चाहिँ छोड्दैन, यदि दिलदेखि लगन लागेको हो भने। अब त चर्चामा नगइकन त पानी पनि पिउन मन लाग्न छोड्यो गोवर्धनलाई। र बिहानै तयारी हुनुभयो मेहराज ठाकुर पनि। आज
यसरी म सद्गुरुको दर्शन गर्छु, किनकि दिव्य शक्ति त उहाँभित्र पहिलेदेखि नै विद्यमान थियो। त्यो कुरा सुन्ने बित्तिकै फेरि प्रसादी पनि पाउनु भएको छ। अब दिल दिमाग सबै गइसकेको छ। आज चाहिँ मलाई लानुहुन्छ मेरो दादाले भनेर तयारी हुनुभयो। तब गोवर्धनकी सँग चले श्री महाराज। 41 में तहाँ हात छुड़ाए के गए तित रोए गिरे इन काज। गोवर्धन भाइ हिँड्न लाग्दाखेरि उहाँको हातमा समातेर भन्नुहुन्छ, दादा मलाई लैजानु न भनेर। गोवर्धनले अनुमति माग्नु भएको छैन। अरे अनुमति बिना लगियो भने किन बच्चालाई ल्याएको कराउनु होला, मलाई पनि डर छ, मर्यादा छ। र तयारी अवस्थामा जानको लागि भनेर मानसिकता बनाएर पुरा तयारीमा हुनुभएको आफ्नो सानो भाइ हात समातेर जाने भनेर जिद्दी गरेका छन्। जबरजस्ती हात छोडाएर आफू जानुभयो। गोवर्धनले हात छुटाइसके पछाडि रोनुभयो, दुःख लाग्यो, मलाई किन दादाले नलानु भएको। यत्रो दिनसम्म 4 दिन हुँदैखेरि, 12 वर्ष 2 महिना 4 दिन हुँदैखेरि गोवर्धन जानुभएको। यत्रो दिन भइसक्यो, 5-6 दिन जति भइसक्यो, अझैसम्म किन लानु हुँदैन। तित रोए गिरे हिन काज, रोनुभयो, जमिनमा लडीबुडी गर्नुभयो। लानु कि लानु, म जसरी पनि जान्छु कि जान्छु भनेर अरज गरी गोवर्धनले। 42 में गोवर्धनले अर्जी गर्नुभयो। श्री देवचन्द्रजी आए। देवचन्द्रजीले आएर अर्जी गर्नुभयो कि मेरो एउटा सानो भाइ छ जसको नाम मेहराज हो। आज त उसले पछि लागेर रोएर मलाई आउनै दिएको थिएन, हात समातेर जान्छु कि जान्छु भनेर। तब भाग कि आयो धाय, म त भागेर आउनु पर्यो। त्यसरी मलाई उसले बिन्ती गरिरहेको छ, जाने कि जाने भनेर। यस प्रकारले कुरा गरेपछि 43 में तब आज्ञा दै श्री देवचन्द्रजी। देवचन्द्रजीले आज्ञा दिनुभयो, ल्याए बुलाओ श्री मेहराज हो। कस्तो राम्रो कुरा। यदि त्यस्तो चाहना छ, त्यस्तो उत्सुकता छ भने मेहराजलाई बोलाएर ल्याऊ, ढिलो नगर गोवर्धन। बाल्य वस्तुवावत, बाल्य अवस्थामा बचपनको उमेरमा वस्तु आवत, वस्तु परमात्मा तत्त्वको प्राप्ति हुन्छ। सो होवे पूर्ण काज, त्यसबाट आफ्नो कार्य पूर्ण भएर जान्छ, पुरा भएर जान्छ। वास्तवमा बचपन यस्तो उमेर हो, बचपनमा हृदयमा कोमलता हुन्छ, भावुकता हुन्छ, प्रेमको अधिकता हुन्छ, विश्वास हुन्छ। बच्चालाई जे भनौँ उसले त्यो विश्वास गरिहाल्छ। यस्तो राम्रो हृदय हुन्छ, कतै खर्च नभएको, कतै नलागेको, त्यो एउटा भगवानको स्वरूप मानिन्छ बच्चालाई। वास्तवमा बाल्यकालमै परमात्मा तत्त्वको प्राप्ति हुने हो। तर वर्तमानमा बाबुआमाले बच्चा जन्माउन जाने, हुर्काउन जानेनन्। अगाडि भन्नुहुन्छ, ध्रुवके चरण भगवान की भए 5 वर्षौं प्राप्त। ध्रुवलाई भगवानको चरण 5 वर्षको उमेरमै प्राप्त भइसकेको छ। त्यसो वास्ते मेहराजको, त्यसको लागि, त्यसकारण मेहराजलाई आवन देऊ तुम हित, आउन देऊ, उसलाई नरोक। यदि उसले आउन चाहेको हो भने उसलाई नरोक, आउन देऊ। 45 तब गोवर्धन मेहराज को लेके चले साथ। तब आए चरणों लगे सिर पर धरे हाथ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। तब गोवर्धन मेहराजको त्यति भए पछाडि गोवर्धनले मेहराजलाई लेके चले साथ, आफ्नो साथमा लिएर जानुभयो। तब आए चरणों लगे, जब गुरुको सामान्यमा मेहराज खडा हुनुभयो, तुरुन्तै गएर
चरण पर्नुभयो देवचन्द्रजी महाराजले। सद्गुरु महाराजले शिर पर धरे हात, शिरमा आफ्नो दुईटै हात राखिदिनु भयो। एउटा ज्ञानको हात राखिदिनु भयो, अर्को प्रेमको हात राखिदिनु भयो। त्यति बेला मेहराजको उमेर कति छ? 12 वर्ष महिना 2, ता उपर भए 10 दिन। 12 वर्ष 2 महिना ता उपर, त्यसमा भए 10 दिन। 10 दिन ज्यादा छ। कति वर्षको उमेरमा मिलाप भएको रहेछ? 12 वर्ष 2 महिना 10 दिनको उमेर हो। 10 दिनको हुँदाखेरि मिलाप भयो पहिलो पटकसम्म। यो मिलाप कसको भयो? मेहराज र देवचन्द्र, संसारको नामबाट। त्यति मात्रैको मिलाप होइन यो इन्द्रावती र सुन्दरबाईको मिलाप हो। यो मिलाप राज्य र श्यामाजीको मिलाप हो। यो मिलाप बुद्धावतार र कल्की अवतारको मिलाप हो। यो मिलाप रूह अल्लाह र इमाम मेहेदीको मिलाप हो। यो मिलाप संसारका 2 पवित्र आत्माहरूको मिलाप हो। यसरी लिनुपर्छ। अन्तिममा है 12 वर्ष महिना 2 ता उपर भए 10 दिन। तब श्री देवचन्द्रजी सो मिले। तब देवचन्द्रजीसँग मिलाप भयो। उन पहिचाने मोमिन। देवचन्द्रजीले उनलाई मोमिन भनेर चिन्नुभयो। इन्द्रावती, परमधामको इन्द्रावती बाईको वासना विराजमान भयो। त्यति बेला जब चरण पर्नुभयो, चरण परेर सद्गुरु महाराजले हात राखिदिनु भयो र जब उहाँको आत्मामा एउटा निर्मलता देख्नुभयो, त्यति नै बेला परमधामबाट इन्द्रावतीको वासना आएर प्रविष्ट भयो। कहाँ? मेहराजको हृदयमा। र त्यति नै बेला उहाँले तारतम महामन्त्र दिनुभयो। कुन मन्त्र दिनुभयो? 16 अक्षरी, जुन अक्षरातीतले दिनुभएको थियो। श्रीकृष्णवाला है मन्त्र, श्रीकृष्णवाला। किनकि वाला भन्नु परिरहेको छ अहिले, अर्को पनि निकालेका छन् साथीहरूले। त्यस कारणले गर्दाखेरि इन्द्रावती जागृत भएको मन्त्र कुन हो? थाहा छ सबैलाई, त्यही हो 16 अक्षरी। त्यस कारणले गर्दा 12 वर्ष महिना 2 ता ऊपर भए 10 दिन। तब श्री देवचन्द्रजी सो मिले। उन पहचाने मोमिन। मिलाप श्री देवचन्द्रजी का सोबत श्रीजी साहेब। मिलाप श्री देवचन्द्रजी को सोबत संगत श्रीजी साहेब मामती प्राणजी महाराज र देवचन्द्रजीको मिलाप कहिलेसम्म? सम्वत 1687 में, सम्वत विक्रम सम्वत 1687 देखि 1712 तरलौं अब 1712 सम्म। भौतिक रूपमा लौकिक मिलापको कुरा गर्ने हो भने कहिलेसम्म? 1687 देखि 1712 सम्म। अब यी सबै तिथिमितिहरू याद गर्नुहोस्। प्राणजी महाराजको उमेर पहिलो पटक सद्गुरु महाराजलाई भेट हुँदाखेरि कति थियो? अनि श्री 5 नौतनपुरी धामको स्थापना कति सालमा भयो? अनि प्राणजी र सद्गुरु महाराजको मिलनको तिथि कुन हो? यो सबै कुराहरू याद गर्नुपर्छ। अब मिलापको तिथि आउँदैछ 48 मा, सुन्नुहोस्। सम्वत 1687 1687 विक्रम सम्वतमा
माङ्सर सुदी नवम, मङ्सिरको नवमी तिथिको दिन मिलाप श्री देवचन्द्रजीसँग देवचन्द्र महाराजसँग मिलाप भयो। वे दाखिल कोम, दाखिल हुनुभयो। कोम भनेको ब्रह्म सृष्टिको जातिमा, कोम भनेको जाति, ब्रह्म सृष्टिको जातिमा दाखिल हुनुभयो मेहराज। कहिले? सम्वत 1687 मङ्सिर शुक्ल पक्ष नवमी तिथिको दिन। 49मा जाउँ। 12 वर्ष मास 2, 12 वर्ष 2 महिना उपर भए दिन 4, 12 वर्ष 2 महिना र 4 दिन भएको बेलादेखि सुन्नुभएको रहेछ देवचन्द्रजीको विषयमा। किनकि त्यो दिन गोवर्धन भाइ दर्शनको लागि जानुभएको थियो। तबसे मिलापका, तबसे तबदेखि मिलापको बातिन हुआ विचार। बातिन भनेको भित्र हृदयमा विचार भयो मिल्ने भनेर। कहिलेदेखि मिल्ने भनेर विचार गर्नुभयो अरे? कति वर्ष हुँदा? 12 वर्ष 2 महिना 4 दिन हुँदादेखि मिल्नुपर्छ, सद्गुरुलाई म भेट्छु, उहाँको दर्शन गर्छु भन्ने भावना आयो। भेट कहिले भयो? 12 वर्ष 2 महिना 10 दिन हुँदाखेरि भयो। तिथि कुन? विक्रम सम्वत 1687 मङ्सिर सुदी नवमी तिथि। यो कुरामा पक्का हुनुहोस् र मङ्सिर महिना आउने बित्तिकै नवमी तिथिलाई याद गरिहाल्नुहोस्, यो मिलाप हो भनेर। 50मा आएके चरणौँ लगे तबही दैनिद, आएर चरण लाग्नुभयो तबही त्यति नै बेला निद सम्पत्ति दिनुभयो। नाउ एन्ड देयर विदाउट एनी डिले, कुनै ढिला नगरिकन त्यति नै बेला निद भनेको परमधामको निद दिनुभयो। पहिले त मन्त्र दिनुभयो, मन्त्र प्राप्त गरे पछाडि पुरै 25 पक्ष परमधामको खजना दिनुभयो। तत्तखिन हृदयमा त्यति नै बेला हृदयमा आए बैठी जागृत बोध, जागृत बुद्धि आएर हृदयमा सवारी भयो। त्यति नै बेला दुईटै हात राखिदिनुको मतलब के हो? शिरमा एउटा इलमको आवेश र अर्को इशकको आवेश प्रदान गर्नु हो। जब दर्शन गर्नुभयो त्यति नै बेला जागृत बुद्धि इन्द्रावतीको हृदयमा आएर विराजमान भयो। त्यही दिनदेखि अब यो प्रसङ्गलाई उहाँले कलश ग्रन्थ आदिमा बडा सुन्दर ढङ्गबाट राख्नु भएको छ। कर पकर बैठाएकी आवेश दियो मोहे अङ्ग, ता दिन थे मेहेर पसरी पल पल चढते रङ्ग। यो सनन्द ग्रन्थमा चौपाई छ, यही चौपाई कलश ग्रन्थमा पनि छ। के भनेर भने कर पकर बैठाएके। यसो कलमहरू यसो चलाउँदै गरे त हुन्थ्यो। कर पकर बैठाएके, हात पक्रेर बसाउनु भयो। जस्तो अब यो चौपाई मैले बाँडीको चौपाई कोट गरेको, त्यसमा कर पकर बैठाएके डट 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 गर्नुभयो भने ए यसलाई चाहिँ उता अरू चौपाईबाट पनि विवेचन गर्न सकिँदो रहेछ भनेर थाहा हुन्छ। हजुर त्यो एड्रेस त मलाई याद भएन, तर कलशमा छ। कर पकर बैठाएके आवेश दियो मोही अङ्ग, ता दिन थे दया पसरी पल पल चढत रङ्ग। जुन दिन मेरो हात पक्रिएर मलाई आफ्नो समीपमा मेरो सद्गुरु धनीले बसाउनु भयो, त्यही दिनदेखि नै कृपाको बिउ रोपियो र त्यो पल पलमा बढ्दै बढ्दै गयो, आनन्दानुभूति हुँदै गयो। खासी जान खेडी जिमी जल सिँचिया खसम, बोया बीज वतनका सो उग्या वाही रसम। खासी जान यो बाँडीको चौपाई हो, मैले वित्तको चौपाई बोलेको छुइनँ। बाँडीमा यो प्रसङ्गलाई कसरी व्याख्या गरिएको छ र इन्द्रावतीले परमात्माको कृपालाई कसरी लिनुभएको छ भन्दाखेरि यहाँ एउटा बडा सुन्दर दृष्टान्त राखिएको छ यो चौपाईमा। खासी जान खेडी जिमी जल सिँचिया खसम, बोया बीज वतनका सो उग्या वाही रसम। खासी जान भनेको खास जानेर,
जस्तै एउटा खेती गर्ने तरिकासँग यहाँनिर तुलना गरिएको छ। खेती कस्तो ठाउँमा गरिन्छ भन्दाखेरि मलिलो माटोमा गरिन्छ। खेती गर्नु छ, जस्तो पाए त्यस्तै माटोमा रुखा सुक्खामा गएर रोपिँदैन। माटो एकदम उर्वरायुक्त माटोमा खेती गरिन्छ। खेत खासी जाने अनि माटै राम्रो हुनुपर्छ, अनि मात्रै त्यहाँ मलजल गरियो भने त्यसले उत्पादन राम्रो दिन्छ। अब माटो भेट्यो राम्रो खालको भन्दैमा गएर रोपिहाल्दाखेरि त्यसले दिँदैन। त्यसलाई खनजोत गर्नुपर्छ, जल के अरे पानी हाल्नुपर्छ, अनि बिउ रोपिदियो भने त्यो बिउ अनुसारको फल लाग्छ। त्यस्तै खासी जाने, मलाई खास परमधामको सखी इन्द्रावती जानेर खेडी जिमी जोत्नुभयो, यानि कि मेहनत गर्नुभयो मेरो लागि सद्गुरुले। बोया बीज वतनका बिउ रोप्नु, यानि कि परमधामको तारतम ज्ञान रूपी तारतम मन्त्र रूपी बिउ मेरो हृदय रूपी जमिनमा रोपिदिनु भयो। जसरी राम्रो माटो अनि पानी र बिउ भए पछाडि त्यो बिउ अङ्कुरित हुन्छ, त्यसै गरी नै खास म इन्द्रावती सखीको हृदय रूपी जमिनलाई तपाईले मेहनत गरेर जोतेर तारतम रूपी बिउ राख्नुभयो र प्रेम रूपी पानी हालिदिनु भयो। सो उग्या वाहिरसम्म बिउ जस्तो हुन्छ, त्यही प्रकारले बिरुवा उम्रिन्छ, फल लाग्छ भने जस्तै त्यो षोडाक्षरी एक चौपाई निजनाम मन्त्र विकसित हुँदै हुँदै 18,758 चौपाई भयो। यो हिसाबले कृपालाई याद गर्नुभएको छ। एकाउन्नमा शाकुण्डल सकुमार ढूँढने की एकान्त होए सुनाई बात। अब सङ्गत हुन थालिसके पछाडि नियमित चर्चामा बस्न थाल्नुभयो। सद्गुरु महाराज चर्चा गर्नुहुन्छ, इन्द्रावती श्रवण गर्नुहुन्छ। चर्चा कस्तो गर्नुहुन्छ? वर्णन करे श्रीराज का सुंदर रूप अनुप, ब्रजरास लीला को बड़ो दिखावत बोझ, ब्रजरास जागने परमधाम। सद्गुरु महाराजको चर्चाको विषयवस्तु त्यति मात्रै होइन, केही अन्तरङ्ग कुरा पनि गर्नुहुँदो रहेछ। किनकि शिष्यमा सम्भावना देखियो भने गुरुले आफ्नो मनको कुराहरू भन्ने गर्नुहुन्छ। शिष्यमा एउटा संवेदनशीलता, शिष्यमा लगनशीलता, शिष्यमा क्षमता, सम्भाव्यता, निष्ठा र अटल भक्ति देखियो भने गुरुले मनको कुरा खोल्नुहुन्छ। र के भन्ने गर्नुहुँदो रहेछ, कसैले भन्नुहुन्न थियो यो कुरा, जुन कुरा इन्द्रावतीले सद्गुरु महाराज भन्ने गर्नुहुन्थ्यो। शाकुण्डल सकुमार ढूँढने की एकान्त होए सुनाई बात। शाकुण्डल र शाकुमार खोज्न एकान्त भएर कुरा सुनाउने गर्नुहुन्थ्यो। एकान्तमा लगेर शाकुण्डल र शाकुमार खोज्नुपर्छ भन्ने गर्नुहुन्थ्यो। किन? मूल स्वरूप उनके हँसत है। मूल स्वरूप भनेको परातम, मोल मिलावामा बसेको तन। त्यो चाहिँ कस्तो छ अरे? हँसत है, मुख हाँसिरहेको छ यो शाकुण्डल र शाकुमारको। किन भन्दाखेरि पक्कै पनि यिनीहरू खेलको अपार आनन्द लिइरहेका छन् होला। सपनामा बच्चाको अनुहार कोही बेला हाँसेको हुन्छ, कोही बेला बिग्रेको हुन्छ, त्यो आमाले देखिरहेकी हुन्छन्। त्यस्तै परातम परमधाममा जागृत भएर शाकुण्डल र शाकुमारको आत्मालाई हेर्नुभयो, तनलाई हेर्नुभयो सद्गुरु महाराजले। के देख्नुभयो त भन्दाखेरि मुस्कुराउँदै गरेको, हाँस्दै गरेको देख्नुभयो। र उहाँलाई यस्तो लाग्यो कि यिनीहरू खेलमा राजा महाराजा भएर खेलको बडा आनन्द लिइरहेका छन्, यस्तो भावना आयो। ओ खेलमे हे अपनी जात। ओ यी दुईजना खेलमे हे, खेलमा छन्, अपनी जात आफ्नो जातिमा। यिनीहरू आफ्नो आफ्नो जातिमा खेलमा छन्। यिनीहरूको परातमा हाँसिरहेको छ, यानि कि यिनीहरू खेलमा कोही राजा महाराजा भएर खेलको आनन्द यिनीहरूले लिइरहेका छन्। यिनीहरू दुईटालाई यदि जगाउने हो भने अरू आफै जाग्छ। तब यह चित्तमे ग्रहलै, तब यो कुरा चित्तमा ग्रहण गरेर लिनुभयो।
इशारत हुन बखत त्यो समयमा सबै इशाराहरू ग्रहण गर्नुभयो। और बीज कुरानका सोदेखि देवचन्द्रजी में तित, कुरानको बीज पनि देख्नुभयो देवचन्द्रजीमा इन्द्रावतीले। देवचन्द्रजी महाराज भित्र कते परम्पराको ज्ञानको बीज देख्नुभयो इन्द्रावतीले। र खोजीबाई यवनको मुसलमान जातिमा खोजीबाई नाम गरेकी, यवन भनेको मुसलमानमा खोजीबाई नाम गरेकी स्त्रीको कही रहीबाई वासना जात, उनी रहीबाईकी वासना रहेछन्। खोजीबाई भन्ने एकजना मुसलमान, त्यो कुरा पनि गर्नुभयो। सद्गुरु महाराजले नै जागनी गर्नुभएको थियो खोजीबाईलाई, जो रहीबाईको वासना थिइन्। यो पछि आउन सक्छ क्वेसन, यस्ता प्रश्नहरू नै आउने हुन् क्विजमा। रहीबाईको वासना कसमा थियो भनेर प्रश्न आयो भने के जवाब दिनुहुन्छ? अहिले त दिनु पनि त पछि चाहिँ दिन सक्नुपर्छ। तब पूछी श्रीजी साहेबजी, तब श्रीजी साहेबले सोध्नुभयो खोजीबाई रहीबाई मुसलमान भने पछाडि, क्या इनमें अपनी है बात, कि यो मुसलमान समुदायमा पनि हाम्रो कुरा छ? ब्रह्म सृष्टि मुसलमानमा पनि छन्? त्यति बेला 54मा तब श्री देवचन्द्रजी कया, देवचन्द्रजीले भन्नुभयो यामे कोही कोही वासना जा, यामे यो मुसलमानमा मुस्लिम सम्प्रदायमा कोही कोही एक दुईजना वासना ब्रह्म वासनाहरू पनि छन्, यो कुरा तिमी निश्चयको साथमा जान। और यिनकी कुरानमे, अनि उनीहरूको धर्मशास्त्रको जुन कुरान छ, ग्रन्थ छ, त्यसमा हे अपनी पहिचान, हाम्रो पहिचान छ त्यहाँनिर। प्राणजी महाराजले छत्रसाललाई पनि सम्झाउनु भएको थियो, कुरानमा सद्गुरुको मेरो तिम्रो कुरा लेखिएको छ भनेर पन्नामा सम्झाउनु भएको थियो। यानि कि त्यहाँ कुरानमा के छ त भन्दाखेरि तीनवटा शब्दलाई अन्डरलाइन गरेर राखेको छ। अलफ लाम मिम भन्ने शब्द छ, त्यो रातो मसीले अन्डरलाइन गरेर राखिएको छ। अलफ लाम मिम भनेर त्यसको अर्थ कहिले खुलेको थिएन। इमाम यदि प्राणजी महाराजले खोलाइदिनु भयो त्यसको अर्थ। अलफ भनेको मोहम्मद, लाम भनेको सद्गुरु, मिम भनेको प्राणनाथ इमाम मेहेदी, तीनवटा स्वरूपको नाम लेखिएको भनेर पछि खुलाइदिनु। कुरानमा पनि हाम्रो पहिचान छ। र एउटा दुःख पोख्नु भयो त्यति बेला 55मा सद्गुरुले, हम तो इन कुरान को बहुत किया पढ्न, मैले त कुरान बहुत पढ्ने कोसिस गरेँ, पर जाहिरी लोग जो हमको न देवे लेवन, तर जाहिरी लोग जाहिरी समुदायले लिन दिएनन् त्यहाँभित्रको ज्ञान मलाई, त्यो मैले गर्न सकिनँ, तर तिमीले गर्नु। 56 तुम्हारे आगे कहता हूँ, तिम्रो अगाडि यो भन्दैछु म, यो एकान्तमा भन्नुभएको कुराहरू, यो खिलवत, यो याके वास्ते सब, याके वास्ते भनेको यसको लागि, यो सबै कुरा म यसको लागि भन्दैछु कि ए बात तुमसे होएगी, यो कुरा त तिमीबाट हुन्छ भन्ने आशाले मैले तिमीलाई भनेको, जो मैले गर्न सकिनँ त्यो तिमीले गर्न सक्छौ भनेर। लीला आगे होइ, जब जब अगाडि लीला हुनेछ नि तिमीबाट त्यो कुरा हुन सक्छ भनेर मैले तिमीलाई भनेको हो। 57मा और इशारतें कही धाम की, धामका इशाराहरू भन्नुभयो एकान्तमा। कसले? सद्गुरु महाराजले मेहराजलाई, इन्द्रावतीलाई। सो सुन कि ग्रहलाई, तब त्यो सुनेर ग्रहलाई ग्रहण गरेर लिनुभयो। बीज मात्र इन लीलाको, बीज मात्र इन लीलाको भनेको यो सम्पूर्ण लीलाको बीज रूप। बीज मात्र भनेको त्यो सबै लीला मध्येबाट थोरै मात्रै भनेको होइन। बीज मात्र इन लीलाको भन्दा गलत अर्थ लाग्न सक्छ, त्यत्रो लीलाको थोरै मात्रै लिनु भएछ भनेको होइन, त्यो सबै लीलाको
बीज रूप लिनुभयो। धेरैबाट थोरै लिएको होइन, थोरैमा धेरै लिएको। के अरे? धेरैबाट थोरै लिएको होइन, थोरैमा धेरै लिएको। यसरी बुझ्नु है यो चौपाइलाई। बीज मात्र यिनले लागो सो पायो उस बखत सब। त्यो समयमा त्यो बीज थोरैमा सबै पाउनुभयो। सो पायो उस बखत, त्यो समयमा सबै। 58 नित्यौं चर्चा सुनत हे मिलकी दो भ्रात। नित्य यसरी चर्चा सुन्नुहुन्छ दुईजना भाइहरू मिलेर। दो प्रेममा भिगे रहे, यी दुईजनै प्रेममा मस्त छन्। भिगे रहे भनेको भिजेका छन्, डुबेका छन् दुईजनै प्रेममा। को दुईजना? साकुण्डल र सकुमार छ कि होइन हो, गोवर्धन भाइ र मेहराज ठाकुर। दो त्यो एकान्तमा भएको सक्यो चौपाइहरू। अब यता प्रसङ्ग आउँदैछ। अब नित्यौं चर्चा सुनत हे, दुईजना नित्य चर्चा सुन्छन्। मिलके दो भ्रात भनेको भाइहरू, दुई भाइहरू। दो प्रेममा भिगे रहे, प्रेममा अलमस्त मग्न छन् दुईजनै। करे मूल निशबत, विख्यात करे गर्दछन्, मूल निशबत मूल सम्बन्ध, विख्यात वर्णन। दुईजना मूल सम्बन्धको वर्णन गर्छन्। अब दुईजना भाइहरू मिलेकै छन्। आखिरी अब उनीलाई केको डर। घर से चले दो मिलके, दुईजना घरबाट मिलेर दाजुभाइ जान्छन्। आवे मिलकर साथ, मिलेर साथमा आउँछन्। बाँध्यो चित्त अति हेतसौँ, चित्त बाँधेको छ अति हेतसौँ भनेको प्रेमसँग। दो नाते की बात, यो के रहेछ? दुईटा नाताको कुरा रहेछ। बडा मिठो चौपाइ छ यो 59। बाँध्यो चित्त अति हेतसौँ, दो नाते की बात। दुईटा नाताको कुरा हो यो। कुन नाता? लौकिक नाता र पारलौकिक नाता। लौकिक नाता संसारको नाताले भाइ भाइ, परमधामको नाताले बाई बाई। दुईटा नाता। के अरे? संसारको नाताले भाइ भाइ, परमधामको नाता बाई भनेको के? बाई बाई हो होइन, सखी भनेको भाइ भनेको। परमधामको सखी सखी, संसारको दाजुभाइ। दुईटा नाता। तो एक दिन आए घर में। अब भाइ भाइको मिलनको विषयमा त तपाईँहरू राम लक्ष्मण भरतको उदाहरण लिनुहोस्। राम र लक्ष्मणको तिहारमा देउसी खेल्दाखेरि आशीर्वाद दिँदाखेरि पनि राम लक्ष्मण जस्तै हुन्, यो घरका दाजुभाइ भन्छन् कि भन्दैनन्? छोरामा हुन् यही घरका राम र लक्ष्मण समान, छोरीमा हुन् यही घरका सीता र सरस्वती समान भनेर आशीर्वाद दिन्छ। भाइ भाइको प्रेममा राम लक्ष्मणको उदाहरण। एक दिन रावणले रामलाई भन्यो मर्ने बेलामा। के भन्यो भन्दाखेरि, राम तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, धनमा, विद्यामा, शक्तिमा, ऐश्वर्यमा सबैमा तिमी म भन्दा सानो छौ। म जति सम्पन्न तिमी छैनौ। चाहे बलमा भनौँ, चाहे धनमा भनौँ, चाहे विद्यामा भनौँ, चाहे ऐश्वर्यमा भनौँ, तैपनि तिमीले जित्यौ, मैले हारेँ। किन थाहा छ तिमीलाई? किनकि तिमीसँग तिम्रो भाइ थियो। मेरो भाइ त मसँग द्रोह गरेर दुश्मनसँग गएर मिलेको थियो। त्यस कारणले गर्दाखेरि मैले हारेँ, तिमीले जित्यौ। त्यसैले कविहरूले भनेका छन्, किसी पेट का कटने का किस्सा न होता अगर कुल्हाड़ी के पीछे लकड़ी का हिस्सा न होता। कुल्हाड़ी भनेको वनचर हो क्या। किसी पेट के कटने का किस्सा न होता,
अगर कुल्हाडी के पीछे लकडी का हिस्सा नहोता। भनेको कुनै पनि रुखहरू काटिँदैन थियो होला यदि वनचरोमा बिँड हुने थिएन भने। के अरे वनचरोमा बिँड के को हुन्छ? त्यही लकडीकै हुन्छ। यदि त्यो वनचरोमा त्यो बिँड चाहिँ थिएनन् भने रुख त काटिँदैन थियो नि। त्यसैले आफूलाई यदि डुबाउँछ भने आफ्नाले नै डुबाउँछन्। हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, मेरी किस्ती थी डुबी वहाँ जहाँ पानी कम था। त्यस्तै हो। अब अगाडि बढौँ। दाजुभाइको प्रेमको यहाँनिर सम्बन्धको चर्चा गर्नुहोस्। गोवर्धन भाइ र मेहराजको सम्बन्धलाई लिएर अब अगाडि बढौँ। 59 में जाऊँ। तो एक दिन आए घरमा एक दिन आएछन्। को? दुईजना मिलेर जान्छन्, मिलेर आउँछन्। बडा भाइ करत स्नान। बडा भाइ भनेको श्यामलजी स्नान गर्दै रहेछन्, नुहाउँदै रहेछन् दिनको समयमा। अब भनेछन्, कहिया तुम बिगडे दो भाइ, भए काम काज से जान। यी दुईजना बिग्रेका हेर न, तिमीहरू बिग्रियौ दुईजना, काम काज केही छैन। एउटा गुरु भनेको छ, बिहान पनि त्यसैकोमा बेलुका पनि त्यसैकोमा, तिमीहरू दुईटा बिग्रियौ। 61 में सुशोभत गंगजी से और गुरु शोभत दोनों को निकाले सर से तब तुम सुध्रो त। उनले के भनेछन् भने यिनीहरू बिग्रिन् त गाङ्गजी भाइ, अनि त्यो गाङ्गजी भाइकोमा बस्ने गुरु, यी दुईटाले गर्दाखेरि यिनीहरू बिग्रेका हुन्। दुईटैलाई सहरबाट निकालिदिने हो भने अनि यिनीहरू सुध्रिन्छन् भनेर प्याच्चै भने श्यामलदासजीले। तब गुस्से होए दौडे मार्ने मिलके भाइ दोए, छिपाए माता ने घर में। दुईजना रिसाले अब चाहिँ मारिदिन्छु भनेर गएका थिए दुईजना दाइलाई है। छिपाए माता ने घर में, घरमा आमाले लुकाउनु भयो श्यामलदासजीलाई। लु यिनीहरूले मार्छन् अब, लुक भाइ भनेर लुकाउनु भयो, बचाउनु भयो। आए पिता ने सुनी सोए, पिताले आएर सुन्नुभयो। त्यसकारण के भनिन्छ भने बरु आफ्नो निन्दा सुन्नु तर गुरु निन्दा नसुन्नु भनेको। गुरु निन्दा सुन्यौ भने कि त बोल्दै गरेको जिब्रो थुत्तिनु या त कान थुनेर बस्नु, तर सुन्न चाहिँ नसुन्नु गुरुको निन्दा भनेको छ। अगाडि बढौँ। छिपाए माता ने घरमै, आमाले लुकाउनु भयो, किनकि आमा भनेको भावनाको कोमलताको प्रतीक हो, हार्दिकताको प्रतीक हो। आमा ममताको प्रतीक हो। पिताजीले कर्तव्यको कठोरता सिकाउनुहुन्छ, बौद्धिकताको प्रतीक हो। आमाले लुकाउनु भयो, पिट्न दिनु भएन। आए पिता ने सुनी सोए, पिताले आएर त्यो कुरा सुन्नुभयो। 63 में तब कहा केशव ठाकुर ने, केशव ठाकुरले भन्नुभयो, जिनकी तुम चर्चा सुन त तिन सुनी कान्जी भट्ट से बाँचे श्यामजी मन्दिर जित। तिमीहरू दुईजनाले जसको मुखबाट सुन्छौ नि कथा, तिमीलाई थाहा छ कि छैन? तिमीहरूका गुरुले त कान्जी भट्टको मुखबाट कथा सुनेका हुन् नि। तिमीहरू जसको मुखबाट कथा सुन्न जाँदैछौ, तिमीहरूका गुरुले त कान्जी भट्टबाट सुनेका हुन्, त्यो त मलाई थाहा छ। त्यसकारण अब के गर्ने? कान्जी भट्टकैमा लगिदिन्छु म तिमीलाई, त्यहीँनेरि गएर सुन्नु। यो प्रसङ्ग आउँदैछ। तिन सुनि कान्जी भट्ट से, तिन भनेको तिमीहरूका गुरुले कान्जी भट्टबाट सुनेका हुन्। बाँचे श्यामजी मन्दिर जित, श्यामजीको मन्दिरमा ती कान्जी भट्ट कथा वाचन गर्छन् नि, त्यहाँ गएर सिकेका हुन् तिमीहरूका गुरुले। हामीले देखेको छैन? उतै चल के तुम सुनो, त्यहाँ किन जान्छौ गङ्गाजी भाइकोमा? त्यहीँ गएर भट्टजीकोमा गएर सुन्ने नै हो भनेर अर्को बाटो देखाउनु भएछ। कसले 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 अरे? ज्ञानु दाइ? ए केशव ठाकुरले।
उतै चल के तुम सुनो। तब दियो जवाफ यिनै त, दुईजनाले तब जवाफ दिए। यिन भनेको यिनीहरूले यहाँ। जो पूछे ताको दे जवाफ, तो हम हमेशा बैठे थी त। जो पूछे, यदि हामीले सोधेको त्यसको जवाफ दिनुभयो भट्टजीले भने हामी त्यतै बस्छौँ सधैँ ल। तर हामीले सोधेको प्रश्नको जवाफ दिनुपर्छ। जो पूछे, हामी जुन सोध्छौँ ताको त्यसको दे जवाफ, उनले जवाफ दिनुपर्छ। उनले जवाफ दिनुभयो भने तो हम हमेसा बैठी थी त, हामी हमेसा त्यहीँ गएर बस्छौँ ल। ठिक छ, शर्त मन्जुर। तब पिताले चले तिन पे, पिताले लिएर जानुभयो। वे बैठे जाए कि ताई, त्यहाँ गएर बस्नुभयो पिता। वे भनेको पिता, ती दुईजना को साइलो छोरा र काइलो छोरा गएर बसे। कहीँ भट्ट लड्के कछु पुग्छ त। अब भट्टजीलाई गएर भन्नुभएछ, लड्के कछु पुग्छ त, केटाहरू केही सोध्ने भन्दैछन् तपाईँलाई। देव जवाफ चित्त दिई आए, तपाईँ चित्त दिएर अहिले जवाफ दिनुहोस् त्यसको। अब मन्त्री हुन्, मन्त्री भएपछि त होइन ल। देव जवाफ चित्त दिई आए, तपाईँ चित्त दिएर यहीँ अहिले त्यसको जवाफ दिनुहोस्। ठिक छ ल, सोध्न आएका हुन् भने सोधन्, म जवाफ दिन तयार छु भट्टजी। तब पूछे दो भाइ ने, दुईटा भाइले सोधे। के सोधे? भट्ट कितने गुण के लोग? ए भट्टजी, कितने गुण, कति गुण छन्? के लोक, कतिवटा लोक छन्? तत्व कहो कितने सही, तत्व भन्नुहोस् कतिवटा छ, सहीमा भन्नुहोस्। कितने प्रलय अलोक, कति प्रलयहरू छन् र कुन कुन लोकहरू प्रलयमा नाश हुन्छन्, कतिवटा प्रलय छन् त्यो भन्नुहोस्। 67। अनि उता पिताजी विचार गर्दै हुनुहुन्छ नि, यति नै सोध्नु थियो भने यहाँ किन आउनु, मलाई सोध्नु घरमा, म जवाफ दिन्थेँ। यति नै सोध्ने हो भने। भट्टजी अब बडा कन्फिडेन्टको साथमा जवाफ दिनुहुन्छ। हेर्नुहोस् जवाफ दिने तरिका। 3 गुण ते चौथो गुण नै, 3 गुण भन्दा चौथो गुण छँदै छैन। 5 ते छठौँ तत्व नभए 5 भन्दा 6वटा तत्व त छँदै छैन। 14 ते लोक नै 15मो, 14 भन्दा 1 बढी पनि छैन, 15 छँदै छैन। और प्रलय 4 त 4 प्रकारका प्रलय छन्, यो कुरा सत्य हो भनेर जवाफ दिनुभयो भट्टजीले। अब सोध्दै हुनुहुन्छ, पिताजी उताबाट हेरिरहनु भएको छ। तो कहो पार ब्रह्म रूप जो सो रहे त कौन ठौरा? ए त्यसो भने भन्नुहोस्, पार ब्रह्म जो स्वरूप हुनुहुन्छ नि, उहाँ कहाँ हुनुहुन्छ? यति भन्दाखेरि चाहिँ केटाहरूले केही सिकेका रहेछन् है, ठिकै सोध्दैछन् है भन्दैछन् पिताजी छेउमा बसेर। कही भन्नुभयो क्षीर समुद्र अव्यय बट पर। क्षीर समुद्रको अव्यय भनेको अविनाशी, बट पर वृक्षमा रही अङ्गुष्ठ मात्र न और, अङ्गुष्ठ मात्र भएर पारब्रह्म रहन्छन् प्रलयको समयमा, अरूतिर कतै पनि हुँदैनन्। क्षीर सागरको अव्यय बटमा बस्छन्। अक्षय छ? ए अच्छा, अक्षय ठिक छ त, अखण्ड, क्षय नहुने, त्यहाँ बस्छन्। अब प्रश्न सोधे, चौथो गुण तुम न कहियो। चौथो गुण त तपाईँले भन्नु भएन। छठो तत्व न हो, छठा तत्व पनि हुँदैन। लोक कहियो नै 15मो, 15मा लोक नै हुँदैन। रहे कौन ठाउँ र भव सोए, त्यसो भने कुन ठाउँमा रहन्छन् त? त्यो क्षीर सागर चाहिँ कहाँनिर छ त? 14 भन्दा 15 लोकै छैन, 3 भन्दा 4 गुणै छैन, 5 भन्दा 6 तत्वै छैन भने प्रलय 4 हुन्छ, सबै नाश हुन्छ भने त्यो क्षीर सागर चाहिँ कहाँ रहन्छ त? त्यो बताउनुहोस्। त्यहाँको अव्यय वृक्ष कसरी रह्यो त्यो बताउनुहोस्। तब भट्टकी सुध बुध गई। यो प्रश्नले भट्टजीको शुद्धि बुद्धि सबै गयो।
यो त मैले सोचेकै थिइनँ त। कहीँ ए जवाब ब्रह्मा से नभई, अब विद्वानको त अर्कै हुन्छ नि त भाषा। यो प्रश्न ब्रह्माजीले पनि दिन सक्नुहुँदैन, मैले कसरी जवाब दिन सक्छु? तब कहीँ तहाँ पिताने। अनि उनीहरूले भने त्यस्तो नभन्नुहोस्, रोक्नुहोस् भट्टजी, ब्रह्माजीले आक्षेप नलाउनुहोस्, हामी भन्छौँ, अब हाम्रो सुन्नुहोस् भनेर दुईजनाले सुनाए भट्टजीलाई। त्यो देखे पछाडि होइन केटाहरूलाई नसकिने रहेछ। तब कहीँ तहाँ पिताने, पिताले भन्नुभयो तुम्हारे चित्त आवे करो सोए, जो चित्तमा आउँछ त्यही गर, अब मैले छोड्देँ भनेपछि या भान्त नौतनपुरीमे, यस प्रकारले नौतनपुरीमा दो भाइसी चर्चा कई ठाउँ र दुई भाइले कतै धेरै ठाउँमा गएर चर्चा गरे। कतै यज्ञ गर्दै गरेको धुवा देखे भने पनि दुईजना गइहाल्ने, ल पण्डितजी बसौँ हामी चर्चा गर्न, हामी प्रश्न सोध्छौँ तपाईँ जवाब दिनुहोस्। अब त पुरोहित पण्डितहरू कोही छेउ पर्नै छोडे। दुईटा छन् मन्त्रीका छोरा, ती आए पछाडि यिनीहरूले अबर पार्छन् भनेर। सो बित्त कहाँ लो कहूँ, त्यो बित्त कहाँसम्म भनौँ, भयो प्रेम दोमे जोर, दुईटामा बडा प्रेम भयो दुईजनामा। वर्ष 24 मास